स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब भिडियो च्यानल भोइस फ्रम एभरेस्टमा। आज हामी तपाईहरुलाई हाम्रो भिडियोमा नेपाली फुटबलमा घटेको एक चर्चित घटनाको बारेमा जानकारी दिन गइरहेका छौँ। कुरा हो सन् 2011 देखि 2014 सम्मको। तब नेपाली राष्ट्रिय फुटबल टोली आफ्नो फुटबल कालको एक उच्च फर्ममा थियो। नेपालले प्राय जस्तो भिडन्तमा राम्रो नतिजा निकाल्दै आएको थियो। विश्व फुटबलमा नेपालले राम्रो गति लिइरहेको थियो। समर्थकहरू पनि यो देखेर निकै नै हर्षित थिए। तर 81 नेपाली फुटबलको आकाशमा कालो बादल लाग्यो। सर्वेन्द्र खनालको नेतृत्वमा नेपाल पुलिसले राष्ट्रिय टोलीका केही खेलाडीहरूलाई हिरासतमा लिए। यो खबरले सिङ्गो खेलकुद जगत नै आश्चर्यचकित भयो। यो कुरा जब गम्भीर भयो तब नेपाली राष्ट्रिय फुटबल टोलीका तत्कालीन कप्तान र उपकप्तान सहित 3 खेलाडीलाई नेपाल प्रहरीले म्याच फिक्सिङको आरोपमा पक्राउ गर्यो। यो खबरले नेपाली खेलकुदमा उथलपुथल ल्याइदियो। नेपाली फुटबल समर्थकलाई यो खबरले छानाबाट खसेको जस्तै बनाइदियो। पक्राउ परेपछि केही पत्रकारहरूसँगको कुराकानीमा खेलाडीहरूले आफू निर्दोष रहेको बताए। खेलाडीहरूले आफूहरू निर्दोष रहेको बताए पनि प्रशासन र पुलिसको सामु उनीहरूको केही लागेन। अन्तमा आएर सिङ्गो राष्ट्र नै उनीहरूलाई राष्ट्रघातीको उपनामले सम्बोधन गर्न थाल्यो। फुटबलमा खर्चिएको समय, मेहनत, पसिना क्षणभरमै यो एउटा घटनाले बगाएर लग्यो। रातारात देशका हिराहरू देशको शत्रु बन्न पुगे। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले पनि यो विषयमा कुनै चासो देखाएन र बिना छलफल बिना अनुसन्धानै नगरी खेलाडीहरूलाई दोषी साबित गरिदियो। यो कुरा यतिमा नै टुङ्गोमा पुगेन। विश्व फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासङ्घ एएफसीले राष्ट्रिय खेलाडीहरूलाई जीवनभरका लागि फुटबल खेल्न नपाउने गरी प्रतिबन्ध लगायो। यो सबै घटनाले खेलाडीहरूको खेल कर्ममा त असर गर्यो नै, उनीहरूको मान सम्मान प्रतिष्ठा घटाउनका साथै उनीहरूको सामाजिक पारिवारिक आर्थिक हिसाबले पनि उनीहरूलाई निकै नै गाह्रो बनाइदियो। यो घटनाले गर्दा समर्थकहरूले खेलाडीहरूलाई राष्ट्रघाती र उनीहरू देशको दुश्मन मान्न थाले। सागर थापाले गरेको बङ्गलादेश विरुद्धको यो सुनौलो गोल पनि नेपाली समर्थकहरूले क्षणभरमै भुले। तर करिब 6 वर्षको लामो प्रतीक्षापछि नेपालको सर्वोच्च अदालतले खेलाडीहरूलाई सफाई दियो। यो खबरले समर्थकहरूमा फेरि खुसी फर्कायो र आफ्नो प्यारो खेलाडीहरूलाई स्वागत गर्नका लागि समर्थकहरू निकै नै उत्सुक भए। यसैबीच पूर्व कप्तान सागर थापाले एक अन्तर्वार्तामा दिएको यो बयान पनि सुनिहाल्नु। मेरो नेपालको लागि एउटा त्यसपछिको पछि हामी जाँदाखेरि एउटा तपाईँको एएफसीदेखि लिएर फिफाको कुराहरू आउँछ होइन, त्यसमा चाहिँ एउटा यो एन्फाले गरिदिनु पऱ्यो, जुन दायित्व उनीहरूको छ, जिम्मेवारी उनीहरूले चाहिँ एउटा सम्झेर गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। अनि लाइफ टाइमको अब जुन यो समय हाम्रो 6 वर्ष बित्यो, मैले एउटा अब यदि मैले गरेको हो भने आजको दिनमा पनि होइन कुनै एएफसीले त्यस्तो कुराहरू चाहिँ हामी लाइफ टाइम गर्छौँ, तँलाई तैँले म्याच फिक्सिङ गरेको यो आधार छ भने कुनै आधार देखाइदियोस् होइन, देखाइदियोस्, म मान्न तयार छु, ठिक छ मैले गरेँ, ल मलाई लाइफ टाइम ब्यान गर, मलाई चाहिँदैन यो केही
केही कुराहरू पनि भन्न म तयार छु तर न उहाँहरूले गर्नु पनि सक्दैन देखाउनु सक्दैन भने एन्फाले चाहिँ मलाई एउटा लास्टमा गएर फेरि एकपल्ट नेपालको जर्सी लगाएर फेरि मलाई त्यो ग्राउन्डमा एउटा सन्यास लिन दिनु पऱ्यो त्यो अधिकार फेरि मैले पाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ म एउटा एन्फालाई चाहिँ अपिल गर्न पनि चाहन्छु अब खेलाडीहरूलाई एउटै कुराको खाँचो छ त त्यो हो हामी समर्थकको साथ उनीहरूलाई प्रेरित गर्नको लागि हामी समर्थकहरूले अब केही गर्ने बेला आएको छ भविष्यमा यस्तो गल्ती नदोहोर्नको लागि पुलिस एन्फा सबैलाई हामी अपिल गर्न चाहन्छौँ नेपाल पुलिसको सानो कमजोरीका कारणले गर्दा आज खेलाडीहरूको भविष्य नै अन्धकारको बाटोमा लागेको छ र साथै खेलाडीहरूले पनि यस्तो संवेदनशील विषयमा चनाखो रहन धेरै नै जरुरी छ यदि केही त्यस्तो लागेको खण्डमा खेलाडीहरूले पनि आफ्नो सम्बन्धित निकायलाई तत्काल नै जानकारी गराउँदा राम्रो हुनेछ आशा गरौँ भविष्यमा कोही पनि खेलाडी सागर सन्दीप रितेश विकास बन्न बाध्य नबनाइयोस् उनीहरूलाई आफ्नो कर्ममा लागिरहनको लागि हौसला प्रदान गर्ने काम एन्फाले गर्नु निकै नै जरुरी छ जसरी सागरले अन्तर्वार्तामा भनेका थिए उनी फेरि पनि नेपालको जर्सी लगाएर फुटबल मैदानमा फर्किन चाहन्छन् अब यो बाटोको लागि एन्फाले फिफासँग पहल गर्नु निकै जरुरी छ सागरले जर्सी नम्बर 19 सन्दीपले जर्सी नम्बर 13 रितेशले जर्सी नम्बर 1 र विकासले जर्सी नम्बर 5 लगाएर फुटबल खेलेको हेर्ने सपना हामी समेको छ आशा गरौँ फेरि पनि फुटबलको मैदानमा फर्केर यी खेलाडीले आफ्नो नाममा लागेको दाग हटाउने प्रयास अवश्य गर्नेछन् आजको लागि भिडियो यहीँ समाप्त गर्दछु आशा छ मन परेको खण्डमा तपाईँहरूले लाइक सेयर कमेन्ट र सब्सक्राइब अवश्य नै गर्नुहुनेछ धन्यवाद